नमस्कार, रातोपाटी न्यूज बुलेटिनमा स्वागत छ। म शुभेच्छा रुग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रचण्डको प्रतिवेदनमाथि समूहगत रिपोर्टिङ सकियो, अध्यक्ष प्रचण्डले बिहिबार जवाफ दिने। बिहिबार देशभर धुमधामसँग मनाइयो तमु ल्होसार पर्व, तमु समुदायको भाषा संस्कृति संरक्षण सम्वर्धनका लागि प्रधानमन्त्रीको प्रतिबद्धता। एमाले, काङ्ग्रेस र माओवादी जनता माझ मुख देखाउन लायक नरहेको राप्रपा अध्यक्ष लिङदेनको टिप्पणी, जनताले देश र धर्मलाई शिरमा बोकेर हिँड्ने राप्रपा नै खोजेको दावी। पर्यटकीय नगरी पोखरा 24 घण्टा खुला गर्नुपर्ने गृहमन्त्री खानको भनाई, फेवाताल सहितका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको उद्घोष। र बिहिबार स्वदेश फर्किएको नेपाली महिला भलिबल टोलीलाई भलिबल सङ्घ र खेलकुद मन्त्रीद्वारा भव्य स्वागत, आफूहरूमाथि भने उपेक्षा गरिएको पुरुष टोलीको गुनासो। समाचार अब विस्तारमा। नेकपा माओवादीको जारी महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक तथा वैचारिक प्रतिवेदनमाथि समूहगत छलफलपछि रिपोर्टिङ गर्ने क्रम सकिएको छ। बिहिबार 14 समूहका टोली नेताले आफ्नो रिपोर्टिङ सकेसँगै सबै 25 समूहको सकिएको हो। यसअघि बुधबार 11 समूहका टोली नेताले रिपोर्टिङ गरेका थिए। बैठकमा आएका सुझावहरूलाई कसरी समेट्ने भन्नेबारे सो बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। बिहिबार रिपोर्टिङ गर्ने अधिकांश टोली नेताहरूले एमसिसी खारेज गर्नुपर्ने र दस्तावेजको व्यवहारिक कार्यान्वयन हुनेमा आशंका गरेका छन्। शुक्रबार लेखा आयोग, अनुशासन आयोग र निर्वाचन आयोगको प्रतिवेदन पनि पेश हुने भएको छ। त्यस्तै फरक मत तथा पूरक दस्तावेज पनि अध्यक्ष मण्डललाई प्राप्त भएको अध्यक्ष मण्डलले जनाउनु भएको छ। महाधिवेशनमा प्रतिनिधिहरूले हेटौडा महाधिवेशनले पारित गरेको उत्पादन ग्रेडहरू कता हरायो भनेर नेतृत्व समक्ष प्रश्न गरेका छन्। बिहिबारको बन्द सत्रमा गण्डकी प्रदेशका तर्फबाट नेता देवेन्द्र पौडेलले निष्कर्ष पेश गर्दै प्रतिनिधिहरूले उठाएका विषयबारे प्रस्तुति दिनुभएको थियो। त्यसक्रममा उहाँले हेटौडा महाधिवेशनको उत्पादन पी ग्रेडहरू कता हरायो समीक्षा गरौँ भनेर प्रश्न गरिएको बताउनुभयो। त्यस्तै राजनीति सेवा हो कि व्यवसाय प्रष्ट पार्नुपर्ने, पार्टीमा परिवार केन्द्रित र गुट केन्द्रित प्रवृत्ति तोड्नुपर्ने, मन्त्री बनेपछि जागिर खाने हो कि काम गर्ने प्रष्ट पार्नुपर्ने भन्दै प्रश्न गरिएको बताउनुभयो। उहाँले सांसद छनौटमा विकृति आएको र एउटै व्यक्ति पटक पटक छानिएको आलोचना भइरहेको बताउनुभयो। पार्टीको केन्द्रीय पदाधिकारीमा 7 जना उपाध्यक्ष राख्दा राम्रो सन्देश नजाने महाधिवेशन प्रतिनिधिहरूले सुझाव दिएको पनि बताउनुभयो। नेता पौडेलले 279 सदस्यीय केन्द्रीय समिति निर्माणको औचित्य र आवश्यकता समेत प्रस्ट्याउनु पर्ने सुझाव आफ्नो समूहका सदस्यहरूले राखेको बताउनुभयो। उहाँले पार्टीको सल्लाहकार कमिटी विज्ञ समूहबाट छानिनुपर्ने सुझाव आएको बताउनुभयो। साथै विशिष्ट अवस्थामा बाहेक एक कार्यकालभन्दा पदाधिकारी हुन नहुने र उमेर हद विधानमै तोकिनुपर्ने बताउनुभयो। उहाँले पूर्ण समानुपातिकमा जानुपर्ने र पदाधिकारीहरूको काम कर्तव्य र अधिकार विधानमै लेखिनुपर्ने सुझाव आएको समेत बताउनुभयो। बिहिबार गुरुङ समुदायले धुमधामसँग तमु ल्होसार पर्व मनाएका छन्। यो पर्वलाई नयाँ वर्षको आगमनका रूपमा मनाइन्छ। जानकारहरूका अनुसार लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिन्छ। सरकारले तमु ल्होसारका अवसरमा बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यो पर्व सूर्यको किरणसँग सम्बन्धित रहेको छ। गुरुङ बाहुल्य रहेका जिल्ला लमजुङ, गोर्खा, तनहु, स्याङ्जा, मनाङ, कास्की, पर्वत, काठमाडौँ लगायतका जिल्लाहरूमा धुमधामसँग तमु ल्होसार मनाइन्छ। बिहिबार तमु ल्होसारको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले तमु समुदायको भाषा संस्कृति संविधानको संरक्षण सम्वर्धन गर्न सरकारले सहयोग गर्ने बताउनु भएको छ। उहाँले आजको पर्वले मुलुकको आर्थिक तथा सामाजिक विकासमा गुरुङ समुदायले पुर्याउँदै आएको योगदानलाई उजागर गर्न र सो समुदायको सभ्यता र संस्कृतिलाई अरू समुदाय समक्ष चिनाउन मद्दत गर्ने बताउनुभयो। प्रधानमन्त्री देउवालले ल्होसार पर्वले तमु समुदायहरूमा विभिन्न वर्ग, संस्कृति, समुदाय र क्षेत्रसँग सम्बद्ध नागरिकको बीच आपसी मेलमिलाप, श्रद्धा र सहिष्णुता सुनिश्चित गर्न पनि सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो। आजको पर्वले मुलुकको आर्थिक तथा सामाजिक विकासमा गुरुङ समुदायले पुर्याउँदै आएको योगदानलाई सबै सक्षम उजागर गर्न र यस समुदायको सभ्यता र संस्कृतिलाई अरू समुदाय समक्ष चिनाउनु र अस्वीर राख्न मद्दत पुर्याउने विश्वास दिएको छु। यो पर्वले काठमाडौँ उपत्यकाभित्र बाहिर रहेका
तमु समुदाय विभिन्न वर्ग संस्कृति समुदाय क्षेत्रसँग आबद्ध नागरिक बीच आपसी मेलमिलाप सद्भाव र सहिष्णुता सुदृढ गर्न पनि सहयोग पुग्ने पक्ष लिएको छु। तब समुदायको भाषा संस्कृति सभ्यताको संरक्षण सम्वर्धन गर्न नेपाल सरकारले सक्दो सहयोग दिने विश्वास दिलाउँछु। गुरुङ समुदायले पुस 15 गते तमु लोसार पर्व मनाउने गर्छन्। पुरानो वर्षलाई विदाई गरेर नयाँ वर्षलाई स्वागत गर्न तमु लोसार मनाउने चलन रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेनले एमाले काङ्ग्रेस र माओवादी पार्टी जनताका अगाडि मुख देखाउन लायक नभएको टिप्पणी गर्नुभएको छ। बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखा जिल्ला कमिटीले काठमाडौँमा आयोजना गरेको नवनिर्वाचित अध्यक्ष लिङ्गेनलाई बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उहाँले एमाले काङ्ग्रेस र नेकपा माओवादी केन्द्र राजनीतिक र नैतिक रूपमा जनताको अगाडि मुख देखाउन लायक नभएको बताउनु भएको हो। राप्रपाले विगतमा ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दा ती पार्टीहरू आकारको हिसाबले ठूलो भएको पनि बताउनुभयो। अध्यक्ष लिङ्गदेनले जनताले देश र धर्मलाई शिरमा बोकेर हिँड्ने राप्रपा पार्टी नै खोजेको भन्दै पार्टी नेतृत्वले कुनै किसिमको कमी कमजोरी नगर्ने बताउनुभयो। अहिले राजनीतिक रूपले र नैतिक रूपले काङ्ग्रेस एमाले माओवादीहरू जो आफूलाई यो देशको ठुलो पार्टी भन्छन् उनीहरू जनताको बिचमा गएर मुख देखाउन लायक छैन। खालि हिजो कुनै कालखण्डमा हामीले ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दाखेरि उनीहरूले ठुलो पार्टी हुने मौका पाए, उनीहरू आकारको हिसाबले ठुलो पार्टी भएको हिसाबले अहिले पनि उनीहरूको गति छ, उनीहरूलाई ठुलो पार्टी पहिलो पार्टी दोस्रो पार्टी तेस्रो पार्टी भनिन्छ। फेरि दोहोऱ्याएर भन्छु, नैतिक रूपले राजनीतिक रूपले उनीहरू जनताको अगाडि मुख देखाउन लायक छैन। उहाँले विगतमा विभिन्न कारणले राप्रपा छोडेको र अन्य पार्टीमा भएर पनि राप्रपाको विचार मन पराउनेहरूलाई राप्रपामा आउन आह्वान गर्नुभएको हो। राप्रपामा आउने सबैलाई योग्यता क्षमता अनुसारको उचित सम्मान र अवसर प्रदान गर्ने उहाँको आश्वासन रहेको थियो। विगतमा भएका मानिसहरू मात्रै बसेर पार्टी नचल्ने भन्दै अध्यक्ष लिङ्गदेनले अन्य पार्टीबाट ल्याएर जिम्मेवारी दिन नसके पार्टी ठूलो नहुने उल्लेख गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले पोखराको सुन्दरता र पोखराको फेवा ताल लगायतका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। गृहमन्त्री खाँडले बिहिबारबाट पोखरामा सुरु भएको सडक महोत्सवको उद्घाटन गर्दै फेवा ताल सहितका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन पोखराको आयोजनामा अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर 23 सडक महोत्सव सुरु भएको छ। गृहमन्त्री खाँडले लगानीकर्ता कर्मचारी र मजदुरको साथमा सरकार रहेको भन्दै देशका विभिन्न भूभागहरूमा 24 घण्टा नै रेस्टुरेन्ट खुलोस् भन्ने चाहना रहेको बताउनुभयो। पोखराको सुन्दरता र पोखराको फेवा लगायतका तालहरूको संरक्षणमा सरकार प्रतिबद्ध छ र यो प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा पोखरावासी दाजुभाइ दिदीबहिनीहरूले खास गरेर मञ्चमा आएर सम्बोधन गर्नेहरूले साथ दिनुहोला, सरकार साथै छ, लगानीकर्ता कर्मचारी मजदुरको साथमा सरकार छ। त्यही कुरा जनाउन सङ्केत दिन म आएको। अनि पूर्वोक्ता साथीहरूले भन्नुभएको छ कि म चाहन्छु देशका विभिन्न भूभागहरूमा 24 घन्टै रेस्टुरेन्ट खुलोस्। अघि पनि यहाँ कुरा उठेको छ होइन, खुलोस् भन्ने म चाहन्छु। त्यसका लागि मलाई सहयोग चाहिन्छ स्थानीय सरकार। पुस 17 गतेसम्म सञ्चालन हुने महोत्सव कोभिड-19 संक्रमणको जोखिमलाई दृष्टिगत गरी स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै आयोजना गरिएको बताइएको छ। महोत्सवमा 25 बढी बाजागाजासहित सांस्कृतिक समूहको सहभागिता रहेको छ। त्यस्तै महोत्सव स्थलमा 30 बढी हस्तकलाको स्टल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शनी, दोहोरी प्रतियोगिता, झाँकी प्रदर्शन, रात्रिकालीन कन्सर्ट, डुङ्गा दौड, ह्विलचेयर दौड, वेटर रेस, टग अफ वार जस्ता प्रतियोगिता गरिनेछ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का IVF सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सार। समाचारमा अब खेल प्रसंग।
बङ्गलादेशको ढाकामा सम्पन्न एबिसी एसियन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा सहभागी भएको नेपाली भलिबल टोली बिहिबार स्वदेश फर्किएको छ। उपाधि जितेर फर्किएको नेपाली टोलीलाई नेपाल भलिबल सङ्घ र खेलकुद मन्त्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर स्वागत गरेको थियो। सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि रक्षा गरेको महिला टोली र चौथो भएको पुरुष टोली सहित दुई निर्णायक र पदाधिकारी सहितको टोली बिहिबार स्वदेश फर्किएको हो। यसअघि 2019 नेपाल पहिलो पटक उपाधि जितेको थियो। पुरुषतर्फको खेलमा पुरुष टोलीले मध्यम प्रदर्शन गरे पनि महिलातर्फ भने टोलीले अपराजित रहँदै उपाधि जितेको थियो। सोही महिला टोलीलाई स्वागत गर्न युवा तथा खेलकुद मन्त्री महेश्वर चन्द कहतराज, नेपाल भलिबल सङ्घका पदाधिकारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। बिहिबार अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि नेपाली महिला टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले नेपाल महिला भलिबलमा राम्रो भएको र अबको दिनमा भलिबलका लागि छुट्टै अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रशिक्षण स्थल आवश्यक भएको बताउनुभयो। प्रतियोगिता अगाडिभन्दा पनि सधैँ निरन्तर नेपाली टोलीलाई अभ्यासमा निरन्तर बनाउँदै चलायमान बनाउन सके नेपालको भलिबल निकै माथि पुग्ने नेपाली टोलीका मुख्य प्रशिक्षक भट्टले बताउनुभयो। हामीलाई यो प्रतियोगिता जुन सेन्ट्रल एसियन जोनको यो आयोजनाले यो अन्डर डेभलप कन्ट्रीहरू छ जो चाहिँ स्पोर्ट्समा अलिक पछाडि रहेको कन्ट्रीहरूलाई चाहिँ यो प्रतियोगिता वर्षमा एकचोटि नै हुनुपर्थ्यो, हाम्रो यो कोभिडको कारणले गर्दाखेरि दुई वर्षमा हुनुभयो र यो प्रतियोगितामा एकदमै समय विषम परिस्थितिमा पनि नेपाल भलिबल सङ्घले यो प्रतियोगितामा सहभागिता गर्नको लागि जुन वातावरण प्रदान गर्यो त्यसको लागि म नेपाल भलिबल सङ्घप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्तै उपाधि जितेर स्वदेश फर्किएपछि नेपाली महिला टोलीकी कप्तान अरुणा शाहीले पनि प्रशिक्षक भट्टले भने जस्तै भलिबललाई सुविधा सम्पन्न कभर हल आवश्यक भएको बताउनु भयो। कप्तान अरुणाले ग्रासरुट लेभलबाट नै भलिबलमा काम गर्न सके आउँदा दिनमा बलिया राष्ट्रमा अझै राम्रो सफलता हात पार्ने बताउनु भयो। यहाँ अघि नै भनिसक्नुभयो यसरी हामीले यो सफलता त हासिल गर्यो तर यो सफलताको पछाडि हामी धेरै पीडाहरू लुकेको छ। अरुणज्यूले भनिसक्नुभयो हामी ट्रेनिङ गरेर ठाउँसम्म नपाएर हामीले जानुभन्दा अगाडि दुई दिन ट्रेनिङ गर्न पाएन त्यस्तो अवस्थामा पनि हामीले यसरी मेडल लिएर आउन सफल भएको छ र आगामी दिनहरूमा अझै यो सबै कुराहरू मिलाएर म्यानेजमेन्ट राम्रो गरेर अगाडि बढ्ने भने अझै राम्रो अझै राम्रो सफलता हासिल गर्न सक्छौँ जस्तो। बङ्गलादेशको ढाकामा मङ्गलबार सम्पन्न फाइनल खेलमा नेपाली महिला टोलीले उज्बेकिस्तानलाई 3-2 सेटमा हराउँदै उपाधि रक्षा गरेको थियो। साबिक विजेता नेपाली महिला टोलीले अपराजित हुँदै उपाधि उचाल्ने क्रममा लिग चरणको पहिलो खेलमा श्रीलङ्कालाई 3-2 हराएको थियो भने बङ्गलादेश, मालदिव्स, उज्बेकिस्तान र किर्गिस्तानमाथि 3-0 सोझो सेटमा हराएको थियो। बुधबार बसेको मन्त्री परिषदको बैठकले सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप उपाधि जित्ने महिला भलिबल खेलाडी, प्रशिक्षक र अफिसियललाई नगद पुरस्कारले सम्मान गर्ने निर्णय समेत गरेको छ। बैठकले उपाधि जित्ने 12 खेलाडीलाई जनही 5,00,000, 2 प्रशिक्षकलाई जनही 3,00,000 र 1 अफिसियललाई 2,00,000 रुपियाँ नगदले पुरस्कृत गर्ने निर्णय गरेको छ। यता एबिसी सेन्ट्रल एसियन सिनियर पुरुष तथा महिला च्यालेन्ज कपको च्याम्पियन बनेको महिला टोलीको भव्य स्वागत भइरहँदा पुरुष खेलाडीले आफूहरू अपहेलित भएको बताएका छन्। ढाकामा बिहिबारदेखि मङ्गलबारसम्म भएको प्रतियोगितामा नेपाली पुरुष टोलीले आफ्नो दोस्रो खेलमा उज्बेकिस्तान र चौथो खेलमा मालदिव्सलाई सोझो सेटमा हराउँदै उच्च प्रदर्शन गरेको थियो। प्रतियोगितामा समूह चरणबाटै पुरुष टोली बाहिरे पनि उज्बेकिस्तान र मालदिव्स जस्तो बलियो मानिने टोललाई हराएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दशनायकेले क्यान बोर्ड बैठकले गरेको कप्तान परिवर्तनको निर्णय क्यानको अधिकार भएको बताउनु भएको छ। बिहिबार आयोजित पत्रकार सङ्घको अन्तर्क्रिया कार्यक्रममा प्रशिक्षक पुबुदुले सेन्ट्रल कन्ट्याक्टको विषय समाधान गरे, अरू सबै समस्याको अन्त्य हुने भन्दै कप्तानको विषय भने क्यानको बोर्ड बैठकको अधिकार भएको बताउनु भएको हो। नेपाल फर्किएपछि खेलाडी र क्यानसँग आफ्नो छलफल भएको भन्दै खेलाडीको मुख्य गुनासो सेन्ट्रल कन्ट्याक्टमा रहेको र समाधान भयो भने सबै बाँकी समस्या समाधान हुने बताउनु भयो। क्यानले गत महिना ज्ञानेन्द्र मल्ललाई हटाएर सन्दीप लामिछानेलाई कप्तान बनाउने निर्णय गरेको थियो। मल्लसँगै उपकप्तान दिपेन्द्र सिंह ऐरीसहित सोमपा कामी र कमल सिंह ऐरीलाई कार्यवाही गरेको थियो, जसअनुसार सन् 2022 केन्द्रीय सम्झौताबाट सुरुको 6 महिनाको लागि सहभागी नगराउने निर्णय गरेको थियो। अन्तर्क्रिया कार्यक्रममा पुबुदीले आफूसँग 2011 2015 काम गरेको अनुभव भएको भन्दै नेपाली टोली खुसी बनाएर नेपालका लागि खेलाउने प्रतिबद्धता जनाउनु भयो। त्यसका लागि सुरुवातमा 30 खेलाडीभन्दा बढीलाई बन्द प्रशिक्षणमा बोलाउने बताउनु भयो। Have the best
set up environment for the national team and the players group. I want players to work really, you know, work hard and put their 200% in the training and give, you know, their best effort and perform for the national team. And in return, I never ask things free. I will make sure that all the players will be happy from every angle. रातो पार्टी हेडलाइन्स आजलाई सकिएको छ. अन्त्यमा हेडलाइन्स पुनः एकपटक. प्रचण्डको प्रतिवेदनमाथि समूहगत रिपोर्टिङ सकियो. अध्यक्ष प्रचण्डले बिहिबार जवाफ दिने. बिहिबार देशभर धुमधामसँग मनाइयो तमु ल्होसार पर्व. तमु समुदायको भाषा संस्कृति संरक्षण सम्वर्धनका लागि प्रधानमन्त्रीको प्रतिबद्धता. एमाले काङ्ग्रेस र माओवादी जनता माझ मुख्य हुन लायक नरहेको. राप्रपा अध्यक्ष लिङ्गदेनको टिप्पणी. जनताले देश र धर्मलाई शिरमा बोकेर हिँड्ने राप्रपा नै खोजेको दावी. पर्यटकीय नगरी पोखरा 24 घण्टा खुला गर्नुपर्ने. गृहमन्त्री खानको भनाई. फेवाताल सहितका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको घोष. र बिहिबार स्वदेश फर्किएको नेपाली महिला भलिबल टोलीलाई भलिबल संघ र खेलकुद मन्त्रीद्वारा भव्य स्वागत. आफूहरूमाथि भने उपेक्षा गरिएको पुरुष टोलीको गुनासो. देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला. रातोपाटी टिभी हेर्दै गर्नुहोला. नमस्कार.